आजको मन्त्री परिषदको बैठकले हरेक वर्ष वर्षायाममा बाढी र कटानबाट पीडित हुने हामी समस्या बेहोरिरहेका छौँ र हालसालै 70मा जुन बाढी पीडितको समस्या आएको थियो त्यसको निरीक्षण गर्न सम्माननीय प्रधानमन्त्री 70 जानुभएको थियो र सम्माननीय प्रधानमन्त्रीजीले त्यहाँका पीडितहरूलाई तत्काल राहत स्वरूप टहरा बनाउन 15,000 र जस्ता पाता किन्न 10,000 25,000 दिने त्यहाँ घोषणा गर्नुभएको थियो। त्यस्तै गरेर त्यो पीडितहरूका लागि सहुलियत ऋणमा 15 लाख सहुलियत ऋण दिने पनि कुरा भएको थियो। त्यसलाई हामीले नीतिगत रूपले पास गरेको छ। अहिले बसेको मन्त्री परिषदले जुनसुकै ठाउँमा बाढी गए पनि यो मापदण्ड अनुसार आगामी कार्यक्रमहरू चाहिँ सञ्चालन हुन्छन्। प्रतिनिधि सभाको सदस्य निर्वाचन सम्बन्धी व्यवस्था गर्न बनेको विधेयकलाई व्यवस्थापिका संसद समक्ष पेश गर्ने स्वीकृति पनि आजको मन्त्री परिषदले दिएको छ। त्यस्तै गरेर प्रधानमन्त्रीजीको परराष्ट्र सल्लाहकारमा दिनेश प्रसाद भट्टराईलाई नियुक्त गरेको छ।